नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मोहन टेक्नो युट्युब च्यानलमा। मैले आज तपाईँहरूलाई फ्रीमा दुईटा कुराहरू सिकाउन गइरहेको छु। दुईटा सेटिङको बारेहरू म भन्न गइरहेको छु। एउटा चाहिँ मेन भनेको आजभोलिको मोबाइलको समस्याहरू अथवा नबुझेको नजानेको कुराहरू चाहिँ हामीहरूले स्क्रिन रेकर्डर भन्ने स्क्रिन रेकर्डर युज गरेर हुन्छौँ हैन। भिडियो कल गर्दाखेरि हामीहरूले फेसबुकमा पोस्ट गर्नलाई अथवा कुनै चिनोको लागि अथवा साथीभाइहरूसँग कुरा गर्नको लागि अथवा अन्य कुनै कामहरूको लागि हामीहरूले भिडियो स्क्रिन रेकर्डिङ गरिरहेको हुन्छौँ हैन। भिडियो स्क्रिन रेकर्डिङ गर्दाखेरि चाहिँ साउन्डको सिस्टमहरू आइरहेको हुँदैन। कतिपय साथीहरूलाई साउन्ड सिस्टमहरू मिलाउन आइरहेको हुँदैन हैन। मेरोमा चाहिँ स्क्रिन रेकर्डिङ मात्रै हुन्छ, साउन्ड आउँदैन, स्क्रिन रेकर्डिङ सँगसँगै साउन्ड बज्दैन भन्ने समस्याहरू धेरै देखिरहेको छु हैन। धेरै देखा परिरहेको छन्। त्यसैले एउटा त्यो सिकाउँछु। अनि अर्को चाहिँ स्क्रिनसट लिने हुन्छ नि, मोबाइलको स्क्रिनसट लग्दा जस्तै मैले यसरी स्क्रिनसट लगेँ हैन। तपाईँहरूले कसरी स्क्रिनसट लग्नुहुन्छ? कुनै मोबाइलमा चाहिँ लक बटन र भोल्युम बटन दाबेर स्क्रिनसट लग्ने सिस्टमहरू हुन्छ हैन। मोबाइलमा तपाईँहरूको मोबाइलमा अलग अलग कम्पनीको मोबाइल अलग अलग सिस्टम होला हैन। तर एकचोटि चेक गर्नुहोस्, सेटिङमा गएर चेक गर्नुहोस् तपाईँहरूको सेटिङ चाहिँ के छ। सुविधाहरू तपाईँहरूले आफ्नो मोबाइलदेखि राम्रो सुविधाहरू पनि लिन सक्नुहुन्छ है। त्योभन्दा ल साथीहरू, भिडियोहरू सुरु गर्नुभन्दा अगाडि चाहिँ मोहन टेक्नो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दाब्न चाहिँ नभुल्नु होला। किन भनेपछि फर्स्टमा मैले जुनसुकै यस्ता टेक्निकल भिडियोहरू अपलोड गरिरहेको हुन्छु। यस्तै ज्ञानगुनका कुराहरू तपाईँहरूले सिक्नको लागि, बुझ्नको लागि हैन। मेरो नोटिफिकेसन चाहिँ तपाईँकोमा सब्सक्राइब गर्दैमा तपाईँको एमबी घट्ने होइन, तपाईँको कुनै मोबाइल खिने होइन, फुट्ने होइन, टुट्ने होइन, केही पनि हुँदैन। केही पनि तपाईँहरूको बिग्रिने केही पनि होइन, तपाईँहरूकै फाइदाको लागि यो सब्सक्राइब भनेको। तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकन दाबेपछि चाहिँ मैले जति पनि भिडियोहरू अपलोड गर्छु त्यो तपाईँकोमा सबैभन्दा अगाडि आउँछ। तपाईँहरूकै फाइदाको लागि हो। सब्सक्राइब गर्न नभुल्नु होला। ल साथीहरू, भिडियो सुरु गरौँ अब। तपाईँको मोबाइलमा गएर सेटिङमा जानुहोस् है। फर्स्टमा सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यो सबै सेटिङ बारहरू यस्तो देखाउँछ। हजुरहरूको कुन कुन मोबाइल हो, फरक फरक मोबाइलमा फरक फरक सिस्टम हुन्छ। तल गएर तपाईँहरूको एडिसनल सेटिङ भन्ने हुन्छ यहाँ। एडिसनल सेटिङमा तपाईँहरूले एडिसनल सेटिङमा जानुहोस्। एडिसनल सेटिङमा गएर यहाँ हेर्नुहोस्, डेट एन्ड टाइम स्टोर लेखेको छ नि यहाँ माथि। यो डेट एन्ड टाइमको तल किबोर्ड छ, त्यसको तल चाहिँ स्क्रिनसट छ। फर्स्टमा स्क्रिनसट अनि सेकेन्डमा चाहिँ स्क्रिन रेकर्डिङ भन्ने छ। फर्स्टमा मैले तपाईँलाई स्क्रिन रेकर्डिङको बारेमा सिकाउँछु। स्क्रिन रेकर्डिङमा जानुहोस्। स्क्रिन रेकर्डिङमा गएर यस्तो टाइपको बार देखाउँछ। त्यसपछि यसरी औँलाले यसरी फर्स्टमा चाहिँ योवाला भयो, सेकेन्डमा चाहिँ योवाला भयो हैन। त्यसपछि यो सबै फर्स्टमा चाहिँ यस्तो खालको आउँछ। त्यसपछि औँलाले यसरी सार्नुहोस्। त्यसपछि यो जुन मैले तल अन गरेर राखेको छु नि, साउन्ड सिस्टम, रेकर्ड सिस्टम साउन्ड भनेर भनेको छ। अनि तल चाहिँ रेकर्ड माइक्रोफोन साउन्ड भनेर भनेको छ। यसलाई चाहिँ तपाईँकोमा अफ छ भनेपछि चाहिँ यसलाई दुईटैलाई अन गरेर राखिदिनुहोस् है त, फर्स्ट चाहिँ। त्यसपछि सेकेन्ड सेटिङको बारेमा म तपाईँलाई स्क्रिनसटको बारेमा भन्छु। स्क्रिनसट यसमा जाउँ। स्क्रिनसटमा फर्स्टमा यस्तो टाइपको बार देखाउँछ। त्यसपछि औँलाले यता सार्नुहोस्, अझै यता सार्नुहोस्, अझै यता सार्नुहोस् हैन। अनि लास्टमा गएर चाहिँ लास्टको अप्सनदेखि हल्का तल सारेर जस्तै यहाँ हेर्नुहोस् है, सबैभन्दा तल बटन्स भनेर लेखेको छ। बटनलाई पनि अन गर्नु तपाईँले। लक बटन र भोल्युम बटन दाबेपछि स्क्रिनसट लिने भन्ने सिस्टम हो यो चाहिँ। अनि त्यसपछि एक स्टेप माथि जानु, 3 फिङ्गर टच एन्ड होल्ड भनेर भनेको छ। यो सिस्टम चाहिँ राम्रो लाग्यो है साथीहरू। अब जस्तै तिनवटा औँलाले एकैचोटि ट्याक्क टच गर्नुहोस् यसरी। तिनवटा औँलाले यसरी टच गरिसकेपछि यस्तो खालको आउँछ। यो भइसकेपछि तपाईँलाई जति चाहिएछ नि, अब जस्तै यो सेटिङको बारेमा जति चाहिएको छ हजुरलाई, जस्तै हामीलाई यो मात्रै चाहियो भनेपछि यसरी काटेर स्क्रिनसट लिन पाउनुहुन्छ। जस्तै हामीलाई यति मात्रै चाहिएको भनेपछि यसलाई गरेर सेभ गरिदिनुहोस्। यो भयो, ग्यालेरीमा गएर सेभ भयो। हामीलाई जति चाहिएको छ फोटोको तल माथि अथवा कुनै पनि केही चिजहरू हैन, यसरी स्क्रिनसट लग्ने सिस्टम हो। यसलाई पनि अन गरेर राखिदिनुहोस् हजुरकोमा अफ छ भनेपछि। अब माथि टपमा हेर्नुहोस्, 3 फिङ्गर
स्प्रे डाउन भनेर भनेको छ। यसमा चाहिँ 3 फिङ्गर स्प्रे डाउन भनेको चाहिँ 3टा औँला सँगै टच गरेर यसरी सार्दिनुस्। क्यान्सिल। जस्तै 3टा औँलाले यसरी तल सार्दिनुस्। यसरी तल सार्नु यो स्क्रिनसट भयो। 3टा औँला टच गरेर यसरी तल सारिदिएपछि स्क्रिनसट भयो हैन। यो 2टा सेटिङहरू चाहिँ तपाईहरुले आज राम्रोसँग सिक्न पाउनुभयो जस्तो लाग्छ हैन। यो यति कतिपय कुराहरू थाहा हुँदैन नि त मान्छेलाई के हो कस्तो भनेर। यो 2टा सेटिङ चाहिँ राम्रोसँग हेर्नु, नजानेपछि भिडियोलाई फेरि सुरुबाट हेर्नु होला राम्रोसँग। सेटिङमा जाने आफ्नो मोबाइलको सेटिङमा जाने, सेटिङमा गइसकेपछि एडिसनल सेटिङ भन्ने भेटिन्छ तल। हेर्नुस् एडिसनल सेटिङ छ। एडिसनल सेटिङमा स्क्रिनसट र स्क्रिन रेकर्डिङ भन्ने छ। यो 2टा सेटिङमा मिलाउनु है त। भिडियो मन परेमा शेयर गरिदिनु होला, लाइक कमेन्ट जे जस्तो। मैले मेरो फर्स्ट भिडियो चाहिँ टेक्नोलोजी टाइपको यो टेक्निकल भिडियो चाहिँ मैले लाइफमा कहिले पनि बनाएको छैन, तर आवश्यक छ जस्तो लाग्छ। केही कुराहरू आफूले जानेको छु भनेपछि अरूलाई शेयर गर्न पाउनु हैन, यो चाहिँ राम्रो कुरा हो जस्तो लाग्यो। कतिपय मान्छेहरूलाई थाहा हुँदैन हैन। मेरो फर्स्ट भिडियो हो, मैले केही कुराहरू बोल्न जानिनँ होला अथवा सिकाउने तरिका मिलेन होला, त्यसको लागि चाहिँ माफी माग्छु हैन। केही कुराहरू गल्ती भयो, बोल्नमा केही भयो भनेपछि चाहिँ जे कुराहरू मेरो प्रयास चाहिँ कस्तो छ कमेन्ट गरिदिनु होला। कमेन्ट बक्समा गएर म अझै यस्ता मसँग धेरै टेक्निकल कुराहरू धेरै छन्, जानेका बुझेका कुराहरू धेरै छन्, तर मैले तपाईहरुको अगाडि चाहिँ ल्याउन नसकेको मात्रै हो। अब चाहिँ मैले आई विल ट्राई। जस हुन्छ नि एउटा मेरो फर्स्ट हो यो चाहिँ भिडियो चाहिँ हैन। मैले टेक्निकल सम्बन्धी गरेको अघि भनिसकेँ मैले। केही कतै गल्ती भएपछि मिस्टेक भएपछि यसरी गर्नुस् भनेर सल्लाह सुझाव दिनु होला हैन। भिडियो कस्तो लाग्यो साथीहरु कमेन्ट गरिदिनु होला है त।